अरे शुभ भाव्य हुने जनविश्वासले सुनसरीको धरान तेनकुनेमा रहेको शनि मन्दिरमा हरेक शनिबार ठूलो संख्यामा पूजा अर्चनाका लागि मानिसहरू आउने गरेका छन्। शनि देवताको पूजा गर्नाले दशा ग्रह शान्ति हुने विश्वासका साथ नौ ग्रह शान्तिका लागि शनि मन्दिरमा पूजा गर्न विशेष गरी शनिबार भक्तजनहरूको भिड लाग्ने गरेको हो। पूजा आजसँगै ग्रह शान्ति गर्दा जीवनमा कुनै पनि प्रकारको रोग व्याधि तथा समस्या नहुने विश्वासका साथ मन्दिरमा पूजा गर्न आउने गरेको भक्तजनहरू बताउँछन्। विशेष गरी शनि ग्रहको दोष हटाउनका लागि पनि ठूलो संख्यामा टाढा टाढादेखि पनि भक्तजनहरू आउने गरेको सुनाउँछन्। भनिन्छ नौवटा ग्रह छन्, हाम्रो धर्मले पनि त्यही भन्छ र हाम्रो विज्ञानले पनि त्यही भन्छ। त्यसमध्येमा विशेष गरी शनि ग्रहले चाहिँ मानिसमा विशेष प्रभाव पार्दछ भन्ने विश्वास रहेकोले गर्दाखेरि हाम्रो परम्परा कालदेखि नै, परापूर्व कालदेखि नै ग्रह शान्ति गर्ने चलन चलिआएको छ र मानिसमा भएको त्यो जो आध्यात्मिक विश्वास हो त्यो विश्वास अहिलेसम्म कायम छ। त्यही भएर यत्रो लामो लस्करदेखि चाहिँ यो मन्दिर अगाडि प्रत्येक शनिबार, अब शनि भगवान्ले नराम्रो मात्रै गर्नुहुन्न, राम्रो पनि गर्नुहुन्छ, तर विशेष गरी मान्छेमा चाहिँ एउटा भय छ शनिले यति साह्रै नराम्रै मात्र गर्छ भन्ने। शनिको प्रभाव राम्रो पनि हुन्छ, शनिको प्रभाव नराम्रो पनि हुन्छ। अब राम्रो प्रभाव परे पनि, नराम्रो प्रभाव परे पनि मानिसको ग्रह यो लग्न कुण्डलीमा त्यहाँ ग्रह तपाईँको शनि बसेका छन् भने, शनिले प्रभाव पारेका छन् भने हाम्रो ग्रह जाप पूजा पाठ गर्ने चलन छ। त्यही विश्वासले गर्दाखेरि मान्छे यहाँ आएका हुन्। मन्दिरमा शनिबारका दिन ग्रह शान्तिका लागि आउने भक्तजनहरूको विशेष भिड लाग्ने गरे पनि अन्य महिनाको तुलनामा कार्तिक र चैत्र महिनाको शनिबार अझ भिड हुने गरेको शनि मन्दिर व्यवस्थापन समितिका सचिव केशव रिजाल बताउँछन्। उनले कार्तिक र चैत्रमा शनिबार बाहेकका दिन पनि भक्तजनहरूको पूजा अर्चनाका लागि भिड लाग्ने गरेको समेत सुनाउँछन्। सङ्गत रहेको यस कुरालाई पुष्टि गरेको प्रमाण हामी भेट्न सक्छौँ र यसैलाई आधार मानेर जुन कार्तिक महिना र चैत महिनामा चाहिँ यो जुन अहिले अत्यधिक भिड देखिराख्नु भएको छ, यही नवग्रह र शनि भगवान्को पूजा अर्चना गरेर आफ्नो ग्रह दशालाई मुक्तिको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 8-3 कुनेमा रहेको विश्वकर्मा मन्दिर नजिकै भएकाले शनि मन्दिरमा ग्रह शान्ति गर्न आउनेले विश्वकर्मा बाबाको समेत दर्शन र पूजा अर्चना गर्ने गरेको र चैत्र र कार्तिकका शनिबार यहाँ थामी नसक्नु भिड हुने गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजकुमार निरौला बताउँछन्। त्यो सबै तयारी गरिदिनुहुन्छ। अब भक्तपुरको इट्टाहरू त्यो ल्याएर पुरातात्विक हिसाबले नवग्रहको मन्दिर चाहिँ झन्डै गुवाहाटीको हिसाबले हामीले बनाउनु गइरहेका छौँ। यो मन्दिर चाहिँ निर्माण तत्कालै भएर यो 2-3 महिनामा यो समाप्त हुनेछ र हाम्रो यो व्यवस्थापन गर्नुलाई अब टोयलेट बनाउनुलाई हामीले चाहिँ मास्टर प्लान बनाएर अब काठमाडौँ पनि त्यो पठाइरहेका छौँ। यसलाई चाहिँ अब पर्यटन मन्त्रालय सबैतिरबाट के कस्तो सहयोग हुन्छ, यहाँ भक्तजनको पैसा त अब थोरै नै हुन्छ, त्यति खासै बेसी हुँदैन। धरानको शनि मन्दिरमा ग्रह दशाको दोष हटाउन धरान आसपासका साथै टाढा टाढादेखि पनि भक्तजनहरू आउने गरेका छन्। हरेक शनिबार यहाँ दर्शन पूजा अर्चनाका लागि 5,000 भन्दा बढी भक्तजन आउने अनुमान गरिएको छ।